Hey guys, हामी पौडी खेलेर अब घर जाँदै हो। हाम्रो गाउँ हाम्रो ठाउँहरू हो, यस्तो बाटो छ। हेर्नुहोस् धान खोला भइसक्यो, खेडाहरू माथि भइसकेको छ। कति चाँडो एकछिन है मुलाहरू, सबैले लाइक सब्सक्राइब गरिदिनु होला मेरो च्यानल युट्युब च्यानललाई। लाइक गर लाइक गाइज गाइज भयो कत्रो कालो छ, लाइक छ।